जय मसीह नमस्कार दर्शकहरु आज हामीसँग एकजना बहिनी हुनुहुन्छ उहाँको जीवन गवाई आज हामी यो बसाईमा सुन्नेछौँ उहाँको कसरी प्रभु येशू ख्रीष्टलाई पाउनुभयो यो विषयमा हामी सानो कुराकानी बाँकी गर्छौँ बहिनी जय मसीह जय मसीह तपाईँको नाम के हो मेरो नाम कञ्चन चौधरी हो तपाईँ कहाँ बस्नुहुन्छ म मेरो जन्म चाहिँ मोरङमा भएको अनि अहिले हालसालै म एकान्त कुनाको कुसुन्तीमा बस्दैछु के काम गर्नुहुन्छ तपाईँ अहिले म मेरो बिटिएसको कोर्स सकेर मेरो एमडिपको कोर्स अहिले सेकेन्ड इयरमा कन्टिन्यू भइरहेको छ तपाईँ घरमा को को हुनुहुन्छ मेरो घरमा जम्मा हामी चारजना छौँ हाम्रो फ्यामिलीमा आमा बुवा दिदी अनि म अनि दिदीको बिहे भइसक्यो अनि अहिले हामी फ्यामिलीमा तिनजना छौँ तपाईँहरूले वा तपाईँको परिवारले वा तपाईँले कसरी चाहिँ यो सुसमाचार सुन्नुभयो त्योभन्दा अगाडि चाहिँ कस्तो तपाईँहरू त्यो परिवार थियो तपाईँहरूको पृष्ठभूमि कस्तो थियो कसरी हुर्कनु भयो त्यो पनि सुनौँ न सविस्तारमा हुन्छ म मेरो जीवन गवाई छोटो जीवन गवाई तपाईँहरूको बिचमा राख्न चाहन्छु अनि सुरुमा म जब छ त्यस्तै पाँच छ वर्षको हुँदाखेरि त्यतिखेर चाहिँ मेरो बुवा मेन्टली एकदमै ग्रसित हुनुहुन्थ्यो अनि उहाँ चाहिँ पहिल्यैदेखि धेरै बिरामी भएको कारणले गर्दाखेरि उहाँ चाहिँ उहाँको रोग निको पार्नको लागि धेरै धामी झाँक्री कहाँ गयो डक्टरहरू कहाँ गयो तर उहाँले चाहिँ त्यो रोगबाट छुटकारा पाउनु भएन अनि विशेष गरी उहाँको त्यो रोग हुनुको एउटा कारण चाहिँ उहाँ पहिला फ्याक्ट्रीको सभासद हुनुहुन्थ्यो अनि उहाँमा धेरै त्यस्तो प्रेसरहरू आएको कारणले गर्दा उहाँले सम्हाल्न सक्नु भएन अनि जस कारणले गर्दाखेरि चाहिँ अनि उहाँको दिमागमा अलिक ह्याम्पर भयो अनि त्यसपछि चाहिँ उहाँको अलिक मेन्टली उहाँको स्वास्थ्य चाहिँ बिग्रिँदै गयो अनि जसले गर्दा चाहिँ हाम्रो घरमा उहाँको चङ्गाईको लागि धामी झाँक्रीहरू महिनौसम्म हाम्रै घरमा राख्ने अनि उहाँको लागि चाहिँ झारफुकहरू गर्ने काम भइरहेको थियो तर अझ धेरै त्यहाँनिर चाहिँ दुष्टले सैतानले सताइरहेको थियो अनि हाम्रो घर दिउँसै हुन्छ नि भूकम्प आए जस्तै हल्लिने त्यस्तो भएको थियो अनि त्यस्तो भइरहेको अवस्थामा अनि त्यहाँनिर चाहिँ गाउँको मानिसहरू पनि आउन डराउँथ्यो हाम्रो गाउँमा मेरो घरमा अनि त्यहाँनिर चाहिँ अब त्यतिखेर राजा वीरेन्द्रको पालोको थियो अनि त्यतिखेर चाहिँ हामीले सुसमाचारहरू त्यस्तो केही पनि सुनेको थिएनौँ अनि अब बुवालाई कसरी यो रोगबाट छुटकारा पाउने भनेर हामीले विभिन्न मूर्ति पूजाहरूतिर लाग्यौँ अनि जति पनि त्यस्तो पूजादेखि लिएर अनि जति पनि धर्महरू छ अनि हामी तीतर्फ हाम्रो फ्यामिली लागेको कारणले गर्दाखेरि अझ उहाँको रोग दिन प्रतिदिन बढ्दै गएको थियो अनि उहाँलाई चाहिँ राँची लगभग पाँच छचोटि लगिसकेको थियो मेन्टल हस्पिटल उहाँलाई त्यहाँ राख्दा पनि त्यहाँनिर अझ अवस्था बिग्रिँदै गएको थियो अनि एकजना मेरो मामा आफ्नै कान्छो मामा हुनुहुन्थ्यो अनि उहाँको छोरी पनि अपाङ्ग हुनुहुन्थ्यो अनि उहाँको गाउँ चाहिँ सुनसरीमा थियो होइन अनि सुनसरी र मोरङ अलि नजिकै थियो अनि त्यसपछि त्यहाँनिर चाहिँ मामाले एक दुईजना पास्टरहरूबाट चाहिँ थ्रुबाट उहाँले चाहिँ येशु ख्रीष्टको बारेमा सुन्नुभयो उहाँले चिनेकै रिलेटिभ्स कोही येशुलाई विश्वास गर्नुभएको थियो अनि जसले चाहिँ त्यहाँनिर सङ्गतिहरू गर्दै हुनुहुन्थ्यो अनि येशुमा विश्वास गऱ्यो भने चाहिँ तपाईँको छोरी यो लङ्गडो अवस्थाबाट चङ्गाई हुन्छ भनेर जब मामाले त्यो थाहा त्यहाँनिर थाहा पाइसकेपछि अनि उहाँले चाहिँ म येशुलाई विश्वास गर्छु भनेर त्यो प्रकारको उहाँमा चाहिँ विश्वास जागेर आयो अनि त्यसपछि उहाँ मामाले चाहिँ कुरा गर्दै जानुभयो मेरो एकजना ज्वाइँ हुनुहुन्छ अनि उहाँको मेन्टल प्रब्लम एकदम बिग्रेको छ अनि दिउँसै उहाँको घरमा चाहिँ उतरसँगै गाउँको मानिसहरू पनि आउन डराउँथ्यो अनि त्यसपछि चाहिँ मामा पास्टरहरूलाई लिएर मेरो घर जानुभयो अनि उहाँ जाँदाखेरि चाहिँ पास्टरहरूले त्यहाँनिर सेयर गर्नुभयो यसमा विश्वास गर्नुभयो भने तपाईँले सारा यो रोगहरूबाट जति पनि भूत प्रेतहरूबाट यो सतावटहरूबाट चाहिँ छुटकारा पाउनुहुन्छ अनि त्यतिखेर चाहिँ आमाले थाहा पाउने बित्तिकै येशुको बारेमा सुन्ने बित्तिकै अब के गर्नुपर्छ त मैले त्यहाँनिर चाहिँ त्यो किसिमको त्यहाँनिर चाहिँ एकदम जान्ने इच्छुक
अनि कतिखेर चाहिँ मेरो बुवा त्यो रोगबाट निको हुन्छ भनेर चाहिँ उहाँमा त्यो प्रकारको एउटा तृष्णा थियो अनि त्यसपछि चाहिँ 32 को प्रोग्राम मामाको घरमा त्यहाँनिर राखिएको थियो गाउँमा सुनसरीमा अनि त्यसपछि चाहिँ त्यहाँनिर बुवालाई त मेन्टली अवस्थाले एकदम ग्रसित बनाएको थियो अनि आमाले चाहिँ बुवालाई लिएर जानुभयो त्यहाँ अनि त्यसपछि बुवा र आमालाई केही पनि थाहा छैन तर त्यहाँनिर चाहिँ अब सायद 32 लियो भने चाहिँ निको हुन्छ कि भनेर उहाँमा चाहिँ त्यो प्रकारको विश्वास जागेर आयो त्यसपछि उहाँले येशूको बारेमा केही पनि थाहा छैन नाम मात्रै सुन्नुभयो येशूमा विश्वास गर्यो भने चाहिँ निको हुन्छ अनि त्यसपछि चाहिँ उहाँले हामी 32 लिन तयार छौँ भनेर भन्नुभयो अनि त्यहाँनिर 32 आमा बुवा दुवैजनाले 32 लिनुभयो अनि त्यसको भोलिपल्ट मङ्गलबारको दिनमा हाम्रो घरमा घरेलु सङ्गति राखेको थियो अनि गाउँको थुप्रै मानिसहरू थिए हाम्रो गाउँमा अनि किनभने त्यो अवस्था देखेर यस्तो डरलाग्दो अवस्था थियो हाम्रो घर दिउँसै हलेको कारणले गर्दाखेरि त्यहाँनिर गाउँको मानिसहरू नै त्यहाँनिर अब उनीहरू चाहिँ त्यो रोगबाट अर्थात् त्यो तर्साउनेदेखि शान्त भएको देखेर उनीहरू गाउँकै मानिसहरू सबैजना त्यहाँनिर आउनुभयो अनि त्यहाँनिर सङ्गतिहरू पनि राख्यो अनि त्यसपछि प्रार्थना उहाँले गर्नुभयो अनि घरको वरपर एउटा त्यहाँनिर चाहिँ के अरे एउटा त्यो सैतानिक बन्धनबाट छुटकारा दिनको निम्ति चाहिँ उहाँले प्रार्थना गरेर नुनमाथि प्रार्थना गरेर उहाँले यस्तो घेरा लाग्नु भयो अनि त्यो दिनदेखि चाहिँ त्यहाँनिर हाम्रो घर हल्लिने त्यो सबै नै त्यो शान्त भयो अनि त्यसपछि उहाँले भन्नुभयो तपाईँहरूको घरमा जति पनि मूर्ति पूजाको फोटोहरू छ अनि त्यस्तो पूजा पाठको सामानहरू छ त्यो सबै तपाईँहरूले खोलामा लगेर अथवा तपाईँहरूले जलाइदिनुहोस् त्यसपछि आमाले त्यही गर्नुभयो अनि त्यसो गरिसकेपछि चाहिँ हाम्रो घरमा एउटा छुट्टै प्रकारको आनन्द आयो अनि हाम्रो परिवार लगायत फर्स्ट हाम्रो गाउँकै फर्स्ट विश्वासी पहिलो विश्वासी चाहिँ हाम्रो परिवार आमा बुवा नै हुनुहुन्थ्यो अनि बुवाको त्यो रोगबाट छुटकारा पाएको देखेर गाउँको सबैजना मानिसहरू सङ्गतिमा आउन थाल्यो अनि यसरी चाहिँ हाम्रो परिवार येशूमा हुर्किँदै जानुभयो त्यतिखेर चाहिँ म त्यस्तै 5-6 वर्षको थिएँ अनि त्यतिखेर त्यस्तो येशूको बारेमा त्यस्तो केही पनि थाहा थिएन होइन अनि जब त्यहाँनिर हुर्किँदै गएँ अनि त्यहाँनिर सङ्गतिहरू भइरहेको थियो अनि त्यतिखेरको अवस्थामा हाम्रो बुवा चाहिँ एकदम पछि निको हुँदै गएपछि सङ्गतिमा एकदम निरन्तरता एकदम जोडतोडले उहाँ लाग्नुभयो अनि हामी सानै हुँदाखेरि कति बेला अटेरीहरू गर्थ्यौँ सङ्गति बस्न अल्छी गर्थ्यौँ अनि त्यतिखेर चाहिँ म सानो अवस्थामा म भित्र चाहिँ एउटा क्वेसन थियो येशु त्यस्तो को व्यक्ति हो र मैले येशूलाई नै पछ्याउनु पर्ने येशूलाई नै विश्वास गर्नुपर्ने म चाहिँ गर्दिनँ परमेश्वरलाई पुकारे परमेश्वरमा प्रार्थना गरे भइहाल्यो नि येशू कोही पनि होइन एउटा साधारण व्यक्ति हो म गर्दिनँ विश्वासै गर्दिनँ तर त्यहाँनिर चाहिँ बुवा आमाको डरले कर्कापले म सङ्गतिमा बस्थेँ अनि सन्डे स्कुलहरू हुन्थ्यो त्यहाँनिर वचनहरू पढ्थेँ तर म भित्रदेखि चाहिँ येशूलाई मैले कहिल्यै पनि स्वीकारेको थिइनँ अनि म चाहिँ बुवा आमाको डरले मात्रै त्यहाँनिर सङ्गतिमा बस्थेँ अनि यसरी म हुर्किँदै गएँ स्कुलहरू जान्थेँ अनि त्यसपछि मैले चाहिँ प्रचार गर्थेँ साथीहरूलाई सुनाउँथेँ तर येशूको बारेमा मैले प्रचार कहिले पनि गरिनँ किनभने येशू त मेरो लागि कोही पनि थिएन नि त अनि त्यसपछि चाहिँ मैले परमेश्वरको बारेमा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको परमेश्वरले रोगहरू निको पार्नुहुन्छ भनेर मैले चाहिँ जस मेरो साथीहरूलाई त्यसरी सुनाउँथेँ अनि जब म क्लास 9 पढ्दाखेरि त्यतिखेर चाहिँ म 14 वर्षको हुँदा म विराटनगरको एउटा ट्रेनिङमा गएँ त्यहाँनिर चाहिँ सुसमाचारको ट्रेनिङ भएको थियो कम्तीमा 4 दिनको थियो अनि त्यसपछि म त्यो ट्रेनिङमा गएँ अनि त्यहाँनिर बसेँ अनि त्यहाँनिर चाहिँ सुसमाचारको ट्रेनिङमा त्यहाँनिर सुसमाचार सुनाउँदाखेरि चाहिँ यसरी सुनाउनुपर्छ भनेर उहाँहरूले त्यो नियमहरू सिकाउँदै हुनुहुन्थ्यो तालिमहरू दिइराख्नु भएको थियो अनि एउटा कुराले चाहिँ मलाई छोयो अनि जुन कुराले चाहिँ आज मेरो जीवन नै परिवर्तन भयो अनि त्यहाँनिर चाहिँ एकजना मिसले भन्दै हुनुहुन्थ्यो परमेश्वर यहाँ छ हामी मानिस यहाँ छौँ अनि बिचमा चाहिँ एउटा खाल्डो छ अनि त्यो खाल्डो मानिसलाई परमेश्वरको नजिक जानको निम्ति चाहिँ बाधा दिइरहेको थियो अब केले जाने जसरी हामीलाई एउटा खोला तर्नको निम्ति हामीलाई पुलको सहायता हुन्छ अनि त्यसरी नै येशू ख्रीष्ट चाहिँ मानिस र परमेश्वरलाई जोड्नको निम्ति एउटा पुलको माध्यम उहाँ बनिदिनुभयो अनि त्यो वर्डले त्यो शब्दले मलाई यति मेरो हृदय यति धेरै छोयो अनि त्यसपछि चाहिँ म त्यहाँ आँसु बगाएँ सायद मैले कति ठुलो गल्ती गरेछु येशू त यत्रो महान व्यक्ति हुनुहुन्छ
जसले चाहिँ परमेश्वरको नजिक लानको निम्ति चाहिँ हामीलाई सहायता गर्ने एउटा हाम्रो माध्यम हुनुहुन्छ अनि त्यसपछि चाहिँ उतिखेरै मैले मेरो पापहरूलाई स्वीकारे अनि त्यसपछि मेरो आँखाबाट आँसु झर्न कन्ट्रोल नै भएन अनि त्यसपछि मैले जोड जोडले रुन थालेँ अनि त्यहाँ ट्रेनिङ गर्दै रहनु भएको उहाँहरू पनि छक्क पर्नु भयो के भयो बहिनीलाई भनेर अनि त्यसपछि चाहिँ मैले सुनाएँ मैले यसुलाई कहिले विश्वास गरिनँ म त परमेश्वरलाई प्रार्थना गरेँ विश्वास गरेँ हुन्छ यसु त मेरो लागि कोही पनि थिएन तर म चाहिँ आज स्पष्ट तरिकाले यसुको त्यो प्रेमलाई हाम्रो निम्ति जुन रगत उहाँले बगाउनु भयो हाम्रो पापको निम्ति त्यसपछि चाहिँ त्यहाँदेखि मेरो जीवन परिवर्तन भयो अनि यसरी चाहिँ त्यो प्रकारको एक प्रकारको शान्ति म भित्र आयो अनि त्यो शान्तिले मलाई त्यहाँनिर संसारको जति पनि दुःख कष्टहरूले पनि त्यहाँ मेरो शान्तिलाई चाहिँ खोसेर लान सकेन अनि त्यो दिनदेखि मैले डिसाइड गरेँ अब म जे गर्छु म मेरो परमेश्वरको निम्ति गर्छु भनेर त्यसपछि मैले डिसाइड गरेँ अनि जब म 10 क्लासको इक्जाम दिइसकेँ एसएलसीको अनि मैले चाहिँ बाइबल कलेज जाने मेरो एकदमै भित्रैदेखि चाहना थियो अनि बुवा आमालाई चाहिँ अब एकजना छोरी सेवकाईमा मिनिस्ट्रीमा लागिसकेपछि अर्को छोरी चाहिँ अब सेकुलरतिरै गर्ने भनेर उहाँले भन्नुभयो तर मैले जब यसुलाई भित्री हृदयबाट ग्रहण गरेँ मुक्तिदाता भनी ग्रहण गरेँ त्यो दिनदेखि चाहिँ मैले के निर्णय लिएँ भने म अब मेरो बाँकीको जीवन चाहिँ परमेश्वरको निम्ति नै जिउँछु भनेर अनि त्यसपछि मैले बाइबल कलेजको निम्ति म एकदम त्रिषित थिएँ बाइबलको वचनहरू पढ्नको निम्ति अनि बाइबल कलेजको त्यहाँनिर पढ्छु भनेर त्यहाँनिर जाँदाखेरि चाहिँ के भन्नुभयो भने प्लस टू गरेपछि मात्रै बिटिएस गर्न पाउँछ भनेर अनि त्यसपछि मैले प्लस टू साइन्सबाट गरेँ आमा बुवाको फोर्सले उहाँहरूले चाहिँ अब नर्सिङतिर गयो भने राम्रो हुन्छ भनेर उहाँहरूको छुट्टै योजना थियो तर मेरो चाहिँ अब प्लस टू सकेर चाहिँ म बाइबल कलेज जान्छु अनि त्यसपछि चाहिँ अब प्लस टू मेरो सकिएपछि म बाइबल कलेज गएँ अनि त्यहाँनिर चाहिँ अब मेरो बुवा आमाले चाहिँ अब बाइबल कलेज नगरेर अब सेकुलरतिरै गर्दा राम्रो हुन्छ भन्नुभयो अनि त्यो अवस्थामा चाहिँ म घर छोडेर पनि बुवालाई थाहा नदिकन म घरबाट भागेर पनि बाइबल कलेजको निम्ति त्यहाँनिर गएँ अनि त्यसपछि यसरी मेरो बिटिएस कोर्स मैले 3 वर्ष पुरा गरेँ त्यति बिटिएसको कोर्स गर्दै गर्दा त्यति धेरै चुनौतीहरू थियो फीहरू तिर्नेदेखि लिएर त्यस्तो धेरै समस्याहरू मैले भोग्नु परेको थियो तर परमेश्वरले मेरो फीदेखि लिएर मेरो जति पनि खर्चहरू उहाँले सबै एक एक गरी जुटाउनु भयो आज म एमडिप कोर्स गर्दैछु यो चाहिँ मेरो लास्ट इयर हो यो सबै परमेश्वरको अनुग्रहले अनि म जे गर्छु बाँकीको जीवन मेरो परमेश्वरको निम्ति गर्छु भनेर मैले त्यो निर्णय चाहिँ त्यतिखेरदेखि नै लिएँ र आज म यो स्थानमा छु परमेश्वरको अनुग्रह अनि कृपाले अनि मेरो परिवारमा दिदी भिनाजु हुनुहुन्छ दिदी पास्टर भिनाजु पास्टर हुनुहुन्छ अनि साथसाथै दिदी पनि सेवकाईमा अनि बुवा पनि पास्टर हुनुहुन्छ आमा बुवा हामी हाम्रो फ्यामिली नै अहिले हामी मिनिस्ट्रीमै छौँ सबैजना परमेश्वरको राज्यको निम्ति हामीले काम गरिरहेका छौँ अनि तपाईँहरूले सबैजनाले प्रार्थना गरिदिनुहोस् अनि मलाई आशा छ यो जीवन गवाहीबाट तपाईँहरूले पनि आशिष पाउनुहुन्छ तपाईँले एउटा रोचक कुरा भन्नुभयो बुवा आमाले तपाईँलाई बाहिर पढाउन चाहनुहुन्थ्यो नर्सिङ पेसामा लाग्न लागोस् पढोस् भन्ने चाहना थियो उहाँहरूको यीशु ख्रीष्टसँग इन्काउन्टर भएपछि तपाईँको मनमा हृदयमा एकपल्ट सेवकाई गर्नुपर्छ भन्ने बोध दर्शन आयो र त्यसमा तपाईँले निर्णय गर्नुभयो अब म बाइबल कलेजमा जान्छु भनेर बुवालाई खबरै नगरिकन जानुभयो त्यो घटना सुनाउ न कसरी जानुभयो मम्मीलाई वा कसलाई भन्नुभयो वा पैसा कसरी बन्दोबस्त गर्नुभयो कुन बाइबल कलेज जानुभयो वा कसरी सम्पर्क गर्नुभयो त्यो डिटेलमा सुन्नु एकदमै रोचक पनि छ यो हुन्छ धन्यवाद क्वेसनको लागि अनि मेरो बाइबल कलेजको सुरुवात कहाँदेखि भयो भने मेरो प्लस टूको इक्जाम सकिसकेपछि चाहिँ मैले पहिला घरमा कुरा राखेँ म बाइबल कलेज जान्छु सेकुलर स्टडीलाई स्टप गर्छु अनि सुरुचोटि चाहिँ बुवाले बाइबल कलेज मलाई नै लानुभयो होइन त्यतिखेर अनि त्यसपछि चाहिँ 1 वर्ष मैले त्यहाँनिर 1 वर्षको त्यहाँनिर कोर्स गरेँ अनि त्यसपछि चाहिँ अब बिटिएसको लागि त्यो बाइबल कलेज चाहिँ अलिक भ्यालुएबल अलि राम्रो थिएन अनि त्यसपछि चाहिँ अर्को कलेज जुन एटिएको सर्टिफिकेट भ्यालुएबल थियो अनि त्यो कलेजको टिचरले मलाई एप्रोच गर्नुभयो तपाईँ चाहिँ यो कलेजमा आउनुपर्छ एकदम पढाइ राम्रो छ अनि त्यसपछि चाहिँ त्यहाँबाट छोडेर म त्यो कलेज गएँ अनि त्यसपछि चाहिँ त्यो कलेज जाँदाखेरि चाहिँ अब त्यहाँनिर फीहरू पनि सबै एक्सपेन्सिभ थियो अनि एकदम गाह्रो थियो अनि त्यसपछि चाहिँ
बुवाले त्यहाँनिर भन्नुभयो म कलेजको फीहरू तिर्न सक्दिनँ भनेर त्यस्तो भन्नुभयो. उहाँले चाहिँ अब एउटा छोरीले सेवकाईमा, अर्को छोरीले मिनिस्ट्री, अर्को छोरीले चाहिँ सेकुलरतिर गऱ्यो भने राम्रो हुन्छ भनेर, किनभने बुवा पास्टर हुनुहुन्थ्यो अनि उहाँलाई थाहा छ सेवकाईको दौरानमा कति धेरै आर्थिकको त्यहाँनिर च्यालेन्जहरू हुन्छ भनेर. अनि त्यसपछि चाहिँ त्यहाँनिर उहाँको त्यो कुरा थियो. अनि त्यसपछि चाहिँ मैले होइन म चाहिँ अब पुरा गर्छु भनेर. अनि त्यसपछि चाहिँ अनि बिचमा म घर गएको थिएँ एकचोटि. अनि त्यसपछि बुवाले चाहिँ अह हुँदैन म फीहरू पनि तिर्न सक्दिनँ. अनि म अर्को कलेजमा फर्स्ट इयरमा थिएँ, यहाँनिर चाहिँ अर्को बाइबल कलेजमा आउँदाखेरि सेकेन्ड इयरमा लिन्छु भनेर भन्नुभएको थियो. तर उहाँले सेकेन्ड इयरमा लिनु भएन, फेरि मलाई फर्स्ट इयरदेखि नै स्टार्ट गर्नु परेको थियो. अनि त्यसपछि चाहिँ म जब घर जाँदाखेरि अब म बाइबल कलेजको लागि फेरि अब बिचमा गएको थिएँ छुट्टीमा म जान्छु भनेर. त्यसपछि चाहिँ बुवाले चाहिँ होइन जान पाउँदैन भनेर त्यसो भन्नुभयो. अनि त्यसपछि चाहिँ होइन म जान्छु, म त्यति धेरै एकदम रोएको थिएँ म जान्छु कि जान्छु भनेर. अनि त्यसपछि बुवा खेततिर जानुभएको थियो. अनि त्यसपछि मैले आमालाई भने मलाई बस गाडी भाडा दिनुहोस् म जान्छु भनेर, बुवालाई नभनिकन म जान्छु भनेर आमालाई चाहिँ मैले भने. तर बुवालाई थाहा नदिकन त्यसरी आमालाई चाहिँ मलाई गाडी भाडाको लागि उहाँले पैसा दिनुभयो. अनि त्यसपछि म त्यहाँनिर गएँ अनि टिकटहरू काटेर म त्यहाँ काठमाडौँसम्मको यात्रातिर लागेँ. अनि त्यसपछि चाहिँ बुवाले प्रिन्सिपललाई फोन गर्नुभयो मेरो छोरीलाई पठाइदिनुहोस् भनेर. अनि त्यसपछि प्रिन्सिपलले चाहिँ तेरो बुवाले कलेजको फीहरू तिर्दैन त घर जानुपर्छ भनेर भन्नुभयो. अनि त्यसपछि मैले भने म जाँदिनँ, म परमेश्वरको निम्ति मैले डिसाइड गरिसकेको थिएँ म चाहिँ जे गर्छु परमेश्वरको निम्ति गर्छु भनेर, म चाहिँ जाँदिनँ अनि मलाई थाहा छ मेरो फी चाहिँ उहाँले जुटाउनुहुन्छ भनेर, त्यो प्रकारको विश्वास चाहिँ ममा थियो. अनि त्यसपछि प्रिन्सिपलले भन्नुभयो होइन तेरो बुवाले त मेरो छोरीलाई घर पठाइदिनु कि पठाइदिनु भन्ने राख्नुभएको छ, बरु तेरो कल त्यहाँनिर जाने गाडीको भाडा पनि मै दिन्छु भनेर प्रिन्सिपलले त्यसो भन्नुभयो. अनि त्यस त्यतिखेर चाहिँ प्रिन्सिपलसँग पनि म डिस्कस गरेँ, तपाईँको तपाईँले खोलेको कलेज हो र तपाईँले भन्ने बित्तिकै म जान्छु. अनि त्यतिखेर पनि उहाँसँग डिस्कस गरेँ. अनि त्यसपछि चाहिँ उहाँ छक्क पर्नुभयो, यत्रो विद्यार्थीहरू कतिजना भागेर जान्छ बाइबल कलेज, कति त्यहाँनिर कठिन अवस्थाहरू हुन्छ, कतिजना भागेर जान्छ, यो कस्तो खालको केटी हो जा गाडी भाडा दिन्छु भन्दा पनि जान नमान्ने भनेर उहाँले त्यसो भन्दै हुनुहुन्थ्यो. अनि ल ठिकै छ बस्छस् भने बस भनेर त्यसरी भन्नुभयो. अनि त्यसपछि चाहिँ म त्यसरी पढ्दै गरेँ अनि मेरो पकेट खर्चहरू पनि ठ्याप्पै बन्द भयो. अनि अब कहाँबाट अब प्रेजेन्टेसनको लागि मलाई त्यहाँनिर पैसाहरू चाहिन्थ्यो, त्यहाँनिर प्रिन्ट आउट गर्दाखेरि पैसाहरू चाहिन्थ्यो भेटीहरू दिनको लागि. अनि त्यतिखेरको अवस्थाहरू चाहिँ एकदम गाह्रो थियो मेरो निम्ति. तर परमेश्वरले त्यहाँनिर ढोका एक एक गरी उहाँले खोल्दै जानुभयो. अनि त्यसपछि कोरियनहरूले बच्चाहरूलाई ट्युसन पढायो भने त्यहाँनिर चाहिँ उहाँले महिनाको 2000 दिनुहुन्थ्यो. अनि त्यसपछि उहाँले त्यसरी प्रिन्सिपलले चाहिँ अब बच्चाहरूलाई पढान त उहाँले भन्नुभयो मलाई. त्यसपछि बच्चाहरूलाई पढाएँ अनि त्यहाँबाट पनि अलिअलि पकेट खर्चहरू हुन्थ्यो. अनि यसरी परमेश्वरले चाहिँ जुटाउँदै जानुभयो. अनि मेरो साथीहरू पनि थियो, साथीहरूले पनि मलाई धेरै हेल्पहरू गर्यो, सहयोगहरू गर्यो. अनि त्यसपछि ठ्याक्कै त्यहाँनिर मेरो थर्ड इयरको लास्ट सेमेस्टरमा, अब ग्रेजुएसन हुनुको त्यो लास्ट सेमेस्टर थियो. अनि त्यहाँनिर टिचरले भन्नुभयो, प्रिन्सिपलले भन्नुभयो, यदि कलेजको फीहरू तिरेन भने तैँले त एडमिसन पनि गरेको छैनस्, कसरी ग्रेजुएसन गर्दिनु. अनि त्यसपछि उहाँले त्यस्तो भन्दै हुनुहुन्थ्यो. अनि ठ्याक्कै ग्रेजुएसनको त्यो सेमेस्टरको बिचमा म घर गएको थिएँ. अनि त्यसपछि चाहिँ पोखराबाट एउटा एकजना मिसनेरी हाम्रै चर्चमा आउनुभयो. अनि उहाँ मिसनेरी उहाँ हुनुहुन्थ्यो. अनि त्यसपछि उहाँले चाहिँ त्यहाँनिर कुराहरू गर्दै जाँदा के गर्छौ कसो गर्छौ भनेर उहाँले सोध्नुभयो. म त पढ्दैछु बाइबल कलेज यसो उहाँलाई मैले त्यहाँनिर भने. तर मैले चाहिँ कहिले पनि मैले मागिनँ उहाँहरूसँग पैसा. तर उहाँले चाहिँ अर्को दिन उहाँहरू जब मेरो घरबाट त्यहाँनिर बिदा भएर जाँदै हुनुहुन्थ्यो अनि उहाँ आफै मलाई बोलाउनु भयो. अनि त्यसपछि चाहिँ उहाँले बोलाउँदाखेरि उहाँले सोध्नुभयो, बाइबल कलेजको निम्ति तिमीले फीहरूको निम्ति प्रार्थना गरेको थियौ कहिले भनेर उहाँले सोध्नुभयो. अँ मैले गरेको थिएँ. अनि त्यसपछि फास्टिङहरू पनि बसेको, अँ म 40 डेजको फास्टिङ प्राय बस्थेँ भनेर उहाँलाई मैले त्यसरी भने. अनि त्यसपछि चाहिँ
परमेश्वरले के गरेको तिमी चाहन्छौ भनेर उहाँले सोध्नु भयो. अब मेरो सबैभन्दा मुख्य कुरा चाहिँ मेरो फीहरु पे भयो भने चाहिँ त्यही नै मेरो लागि ठुलो कुरा हुनेछ भनेर जब उहाँलाई भने, अनि त्यसपछि मसँग फोन पनि थिएन, मोबाइल पनि थिएन, उहाँले चाहिँ इमेलहरू त्यस्तो दिनुभयो मसँग थिएन. अनि त्यसपछि चाहिँ उहाँले चाहिँ भन्नुभयो तिम्रो जति पनि फीहरू छ, जति अब बाँकीको बिटिएसदेखि जति पनि स्टडीमा खर्च लाग्छ त्यो सबै चाहिँ म पे गर्छु भनेर भन्नुभयो. अनि त्यतिखेर चाहिँ अनि मेरो आँखाबाट एकदम त्यहाँनिर चाहिँ आँसु आयो, किनभने मैले धेरै 3 वर्षदेखि मैले लामो प्रार्थना गरिरहेको थिएँ परमेश्वरसँग, प्रभु मेरो बिटिएसको यो फीहरू चाहिँ तपाईँले जुटाइदिनुहोस् भनेर मैले फास्टिङहरू बस्थेँ अनि परमेश्वरसँग प्रार्थना गर्थेँ. अनि यसरी चाहिँ परमेश्वरले आश्चर्यपूर्वक मैले त्यो व्यक्तिलाई मेरो कुराहरू सेयर गरेको थिइनँ, मेरो यस्तो यस्तो दुःख छ, फीहरू तिर्न सकेको छैन, तर परमेश्वरले त्यो व्यक्ति मार्फत चाहिँ उहाँ बोल्नुभयो. अनि जस प्रकारले गर्दा मेरो ग्रेजुएसनको ठ्याक्कै 2-3 दिन अगाडि ठ्याक्कै उहाँले चाहिँ सबै मेरो जति पनि कलेजको फीहरू थियो उहाँले सबै नै पठाउनु भयो. अनि त्यसको साथसाथै त्यति मात्रै नभएर मसँग मोबाइल थिएन, उहाँले फोन पनि मलाई गिफ्टको रूपमा दिनुभयो. अनि त्यसको निम्ति परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु. अनि त्यसपछि म अहिले मेरो एमडिपको कोर्स गर्दैछु, अनि यो एमडिपको कोर्सको पनि परमेश्वरले सबै कुरा जुटाइराख्नु भएको छ. अनि मैले आजसम्म मेरो त्यसपछिको बिटिएस पछिको बाँकीको स्टडीको लागि मैले कहिले पनि मेरो आमा बुवासँग 1 रुपियाँ पनि माग्नु परेको छैन. अनि यो सबै यो सबै जुटाउनुको हाम्रो परमेश्वरको मुख्य भूमिका रहेको छ. अनि उहाँ नभएको भए, उहाँमा विश्वास नगरेको भए सायद आज म यो अवस्थामा यो ठाउँमा हुने थिइनँ. अनि सबै कुराको लागि परमेश्वरलाई महिमा भएको छ. पक्कैले प्रभुले अचम्म काम तपाईँको जीवनमा गर्नुभएको रहेछ र गरिरहनु भएको छ. बाइबल कलेजमा पनि विभिन्न प्रकारको विद्यार्थी हुन्छन्, कोही चाहिँ जबरजस्ती चाहिँ बुवा आमाको करले वा चर्चले भनेर आएका हुन्छन्, कोही चाहिँ होइन अब केही गर्न सकिएन, राम्रोसँग पढ्न सकिएन, राम्रोसँग काम गर्न सकिएन, अब बाइबल कलेज जाउँ होइन, बिटिएस गरौँ वा यस्ता ट्रेनिङहरू लिउँ, बाइबल कलेज पढौँ भनेर आउँछन्. तर तपाईँ चाहिँ एउटा तृष्णा भएर पढ्छु बुवाले नजा भन्दा पनि तपाईँ आउनुभयो. अनि समग्र त्यो साथीहरूलाई हेरेर तपाईँ आफूलाई चाहिँ कसरी मोटिभेसन गर्नुहुन्थ्यो वा आफूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्थ्यो वा साथीहरूलाई कसरी हेर्नुहुन्थ्यो त्यो बेला? त्यतिखेर चाहिँ जब फर्स्ट इयरमा एडमिसन हुँदाखेरि हामी कम्तीमा 25 जना जस्तो थियौँ. अनि त्यतिखेरको समयमा चाहिँ कतिजनालाई अब पढ्नलाई गाह्रोहरू हुन्थ्यो होइन, अनि कोहीले चाहिँ एसाइनमेन्टहरू गर्न गाह्रो हुन्थ्यो, कतिको फीहरू तिर्नलाई गाह्रो हुन्थ्यो. अनि बिचमा चाहिँ धेरैजनाले छोड्नुभयो. अनि त्यो अवस्थामा चाहिँ मलाई कहिले पनि घर जानु मन लागेन क्या. त्यहाँ गइसकेपछि अब म चाहिँ बाइबलको वचनहरू कसरी सिक्छु त्यो एउटा मात्रै तृष्णा थियो. अनि मलाई त्यो पैसाले पनि मलाई बाधा दिएन, मसँग नहुँदा पनि त्यहाँनिर चाहिँ जुन वचन सिक्ने ममा जुन तृष्णा थियो त्यो तृष्णाको कारणले गर्दाखेरि मसँग पैसा नभए तापनि, अनि सायद त्यहाँनिर बाइबल कलेजको खाना कस्तो हुन्छ सबैलाई नै थाहा हुन्छ होइन, अनि म चाहिँ अब मासु भएको दिन अब पहिला घरमा हुँदाखेरि त्यहाँनिर चाहिँ अब एक दिन मासु भएन भने म खानै नखाने त्यस्तो खालको केटी थिएँ. अनि बुवाले भन्नुहुन्थ्यो यो त सक्दैन बाइबल कलेज पढ्न, अब यसले मासु खान पाएन भने यो आफै आउँछ घर छोडेर, त्यहाँ बाइबल कलेज छोडेर घर आउँछ भनेर उहाँले टिचरहरूलाई पनि त्यसो भन्नुहुन्थ्यो. अनि त्यसपछि चाहिँ उहाँले त्यसो भन्दै गर्नुहुँदाखेरि अनि म त्यस्तो केटी थिएँ एक दिन पनि भोको बस्न नसक्ने. अनि त्यहाँनिर जाँदाखेरि खानाहरू मन पर्दैन थियो, अब के गर्ने थियो यो अवस्थामा. अनि त्यसपछि चाहिँ म कचौरा सानो कचौरा लिएर दालहरू खान्थेँ, त्यसरी पिएर बस्थेँ. अनि मासु भएको दिन चाहिँ अलिक पेट भरेर खान्थेँ. अनि यसरी चाहिँ त्यो भोको अवस्थाहरूमा चाहिँ मलाई फास्टिङ बस्नको लागि चाहिँ त्यहाँ भित्रैबाट चाहिँ त्यहाँ एक प्रकारको त्यहाँनिर चाहिँ उत्साह जागेर आयो. म चाहिँ होइन अब परमेश्वरको निम्ति म यो ठाउँमा आएको, म चाहिँ अब फास्टिङ बस्छु. अनि म प्राय जसो 40 दिनको फास्टिङहरू बस्थेँ. म 3 वर्षभित्रमा चाहिँ मैले कम्तीमा वर्षमा एकचोटि चाहिँ त्यहाँनिर 40 दिनको फास्टिङहरू बस्थेँ. अनि यसरी चाहिँ म आफैलाई त्यहाँनिर परमेश्वरको वचनहरू स्टडी गर्दै त्यहाँनिर उत्साहहरू दिन्थेँ. अनि कतिजना साथीहरू हुनुहुन्थ्यो उहाँहरू निराश हुन्थ्यो होइन, अब एसाइनमेन्टहरू आएन, कसैलाई इङ्ग्लिस आएन भने पनि त्यहाँनिर पनिसमेन्टको कुराहरू थियो. अनि मलाई त्यो सबको मतलब नै थिएन, अब पनिसमेन्ट पाए पनि मैले सिक्ने हो भनेर त्यस्तो प्रकारको चाहिँ त्यहाँनिर मैले चाहिँ सबै कुरा नै मैले स्वीकार गरेँ. यसरी नै मैले
त्यहाँनिर साथीहरूलाई पनि म उत्साह दिन्थेँ अनि कतिलाई चाहिँ मैले सिकाउँथेँ एसाइनमेन्टको कुराहरू अनि यसरी नै मैले चाहिँ त्यहाँनिर बिटिएस कन्टिन्यू गर्दै गएँ। यो बाइबल कलेजमा बिटिएस गर्दाखेरि बाइबल कलेजमा पढ्दाखेरि चाहिँ आत्मिक रूपमा विशेष गरेर तपाईँले के सिक्नुभयो वा तपाईँको आत्मिक जीवनमा के फाइदा भयो? त्यहाँनिर बाइबल कलेजमा चाहिँ विशेष गरी त्यहाँनिर हाम्रो फ्राइडे फास्टिङहरू प्राय अनि त्यसपछि महिनामा अब सेमेस्टर वाइज 3 दिनको फास्टिङहरू राख्नुहुन्थ्यो अनि त्यतिखेर चाहिँ हाम्रो ग्रुप प्रेयरहरू हुन्थ्यो अनि त्यतिखेर चाहिँ परमेश्वरसँगको सम्बन्ध अझ धेरै क्लोज ल्याउने कामहरू त्यहाँनिर गरियो अनि साथीहरूको जीवनहरूबाट उहाँहरूको गवाहीहरू सुन्दाखेरि कतिजना त अब परिवारमै एकजना मात्रै क्रिस्चियन त्यस्तो अवस्थाबाट पनि उहाँहरू चाहिँ अब परिवारले बाधा दिएर पनि उहाँहरू बाइबल कलेज पढ्न आएको देख्दाखेरि त्यहाँ उहाँहरूको जीवनबाट पनि उत्साहहरू हुन्थ्यो अनि यिनै कुराहरूले चाहिँ अझ धेरै परमेश्वरको नजिक हुनको निम्ति चाहिँ मलाई सिकायो। बाइबल कलेजहरूले जो उत्पादित विद्यार्थीहरू हुन्छन् नि नेपाली मण्डलीको लागि केमा सहायता गरिरहेका छन् वा तपाईँले कसरी चाहिँ मण्डलीलाई तपाईँ आफ्नै बुवा पनि पास्टर हुनुहुन्छ वा स्थानीय मण्डलीलाई कसरी सहायता पुर्याउन सक्छन्? बाइबल कलेजले धेरै कुराहरूमा हामीलाई सिकाउँछ। अब जस्तै कि अब साधारण विश्वासी भएर हामी चर्च जाँदा ओर्दा हामीलाई इभन बाइबल पनि पढ्ने बानी हुँदैन। अब बाइबल अब प्रार्थना गर्न मन लाग्दैन होइन, अब बाइबल त अब पढ्यो घर र खासै बुझिँदैन। तर त्यहाँनिर जाँदाखेरि बाइबल कलेजले चाहिँ हामीलाई कमेन्ट्रीहरू पढेर त्यहाँबाट चाहिँ एक एक शब्दहरूको त्यहाँनिर अर्थहरू यसरी खोज्नुपर्छ अनि यसरी वचनहरू बोल्नुपर्छ त्यहाँनिर चाहिँ धेरै कुराहरू सिकायो। अनि त्यसपछि चाहिँ अब साधारण विश्वासी अनि बाइबल कलेज पढिसकेपछिको त्यो मैले जब सिकेँ अब साधारण रूपमा चर्चहरू जाँदा बाइबल त्यहाँनिर वचनहरू पढ्दा खासै नबुझिने थियो। जब बाइबल कलेज पढिसकेपछि चाहिँ अब वचनहरू कसरी तयारी गर्ने कसरी बोल्ने त्यो यी सबै कुराहरू सिकायो अनि त्यसपछि त्यति मात्र नभएर अनि त्यहाँनिर चाहिँ धेरै एक्टिभिटिजहरू पनि सिकायो हामीलाई अनि डान्सिङको कुरादेखि लिएर अनि त्यसपछि अनि ग्रुपमा टिम वर्क कसरी गर्ने अनि हामीलाई त चर्चमा अब त्यहाँनिर त अब थाहा हुँदैन नि त अब ट्रेनिङहरू तालिमहरू नलिँदाको विश्वासी र तालिम लिइसकेपछिको विश्वासीमा हामीले छुट्टै प्रकारको त्यहाँनिर चाहिँ ज्ञानहरू उनीहरूबाट हामी सिक्न सक्छौँ अनि बाइबल कलेजमा पनि मैले त्यही के अरे टिम वर्कको कुरादेखि लिएर अनि त्यसपछि वचन तयारी गर्ने कुरादेखि लिएर अनि आज म यहाँ छु अब यसरी म बोल्न सक्दिनँ थिएँ। सायद बाइबल कलेजकै शिक्षाले गर्दा म आज तपाईँहरूको बिचमा यसरी बोल्न सक्ने भएँ। अनि मेरो ठुलो सपना सानैदेखि के थियो भने अरू प्रचारकहरूले प्रचार गर्दाखेरि चाहिँ म चाहिँ त्यो अवस्था त्यो ठाउँमा कहिले पुग्छु अनि जब ट्रान्सलेट गर्दाखेरि सायद म यो गर्न पाएँ कस्तो हुन्थ्यो होला है भन्ने एक प्रकारको चाहिँ मभित्र चाहिँ सपनाहरू थियो क्या। अनि त्यो सपना चाहिँ परमेश्वरले एक एक गरी पुरा गर्दै जानुभयो अनि त्यही नै यो सबै सायद बाइबल कलेज नपढेको भए सायद आज म यो अवस्थामा यो ठाउँमा हुने थिइनँ अनि त्यही भएर चाहिँ धेरै कुराहरू सिकिन्छ जस्तो लाग्छ मलाई। कि अब तपाईँ एक महिला हुनुहुन्छ एउटा चाहिँ जवान हुनुहुन्छ युवा हुनुहुन्छ कति गाह्रो हुन्छ महिला भएर यो बाइबल कलेज पढ्नको निम्ति? अब गाह्रो भन्दा पनि अब त्यहाँनिर अब माहौल कस्तो छ होइन, अब कुनै बाइबल कलेजले केटीलाई धेरै प्रायोरिटी दिने कुनै बाइबल कलेजले केटालाई, तर त्यहाँनिर चाहिँ इक्वल थियो केटा न केटी त्यही भएर अलिक सजिलो नै भयो। अब अवस्था अब त्यस्तो भन्नुपर्दाखेरि अब म्यारिड को लागि चाहिँ गाह्रो हुन्थ्यो होला, म अब अनम्यारिड भएको सिङ्गल भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ खासै त्यस्तो गाह्रोहरू चाहिँ भएन। सहिलै प्रकारले तपाईँले हजुर अब तपाईँको के छ उद्देश्य? तपाईँले सेवकाई गर्ने हो कि वा अरू के छ तपाईँको उद्देश्यहरू? विभिन्न उद्देश्यहरू हुन्छन् के छ अब तपाईँ यो बाइबल कलेज सकेपछि? अब यो बाइबल कलेज सकिसकेपछि चाहिँ मेरो सानैदेखि चाहिँ एउटा रहर मलाई चाहिँ टिचिङ एकदम मनपर्छ अनि सायद जहाँसम्म लाग्छ म चाहिँ टिचिङ नै गर्छु र आफूले भोगेको कुराहरू टिचिङ गर्दै गर्दाखेरि सेयर पनि गर्न सकिन्छ अनि विद्यार्थीहरूलाई उत्साह दिएर अझ धेरै परमेश्वरमा नजिकतामा ल्याउनको निम्ति अनि उहाँहरूलाई पनि परमेश्वरको राज्यको कामको निम्ति चाहिँ उत्साह दिने मेरो चाहिँ एउटा चाहना छ। तपाईँ जस्तै हजारौँ
क्रिश्चियन युवा युवतीहरू चाहिँ केही गर्न सकेन, बेरोजगारी भयो, पढ्न सकिएन, गाह्रो अवस्था छ, निराशा भएर बसिरहे होलान्, उहाँहरूलाई के सन्देश छ तपाईँको? विशेष गरी चाहिँ होइन, अब परमेश्वरले सबै मानिसलाई सृष्टि गर्नुभयो होइन, अनि परमेश्वरले चाहिँ प्रत्येक व्यक्तिमा चाहिँ उद्देश्य राख्नुहुन्छ। परमेश्वरले चाहिँ सबैको जीवनमा छुट्टै खालको एउटा योजना उहाँले तयार गरिराख्नु भएको हुन्छ। अनि म जो चाहिँ काम नपाएर अथवा कुनै व्यवसाय अथवा त्यस्तो हुनु, यदि तपाईँहरू क्रिस्चियन विश्वासी भएर पनि तपाईँहरूले केही पनि गर्न सक्नुभएको छैन भने तपाईँले सोच्नुहोस्, तपाईँलाई चाहिँ परमेश्वरले बोलाउनु भएको, अनि परमेश्वरको निम्ति चाहिँ तपाईँ अगाडि बढ्नुहोस्। अनि तपाईँलाई हुनसक्छ पढाइमा गाह्रो छ भने, हामीलाई अब बाइबलले होइन मतीको त्यहाँनिर पुस्तकमा त्यहाँनिर हामीलाई भनेको छ, जाऊ सबै देशको जातिहरूलाई चेला बनाऊ भनेर, त्यो त सबैलाई भनेको हो नि त। हो, इभन त्यो चाहे एजुकेटेड होस् चाहे नहोस्, हामीले पढ्न पाऊँ चाहे नपाऊँ, तर त्यो काम चाहिँ, त्यो उद्देश्य चाहिँ हरेक मानिसहरूको जीवनमा चाहिँ परमेश्वरले दिनुभएको छ। यदि हामीमा काम छैन, यदि हामीले केही पनि गर्न सक्दैनौँ भने हामीले चाहिँ सुसमाचार प्रचार गर्न सकौँ, हामीले चाहिँ सुसमाचार यीशुको बारेमा सुनाऊ, त्यही नै सायद परमेश्वरको योजना हरेकको जीवनमा छ। अनि परमेश्वरले सायद कुनै न कुनै बाटो, जब हामी परमेश्वरको निम्ति केही गर्न चाहन्छौँ, गर्छौँ भने, गरेर देखाउँछौँ भने, परमेश्वरले हामीमा भरोसा गर्नुहुन्छ, यो व्यक्तिले चाहिँ मेरो निम्ति गर्छ, अनि त्यसरी परमेश्वरले चाहिँ हाम्रो सबै आवश्यकताहरू जुटाउनुहुन्छ जस्तो मलाई लाग्छ। यो युवाहरूलाई विशेष गरेर आत्मिक रूपमा चाहिँ के कुरा बाधक होला जस्तो लाग्छ तपाईँलाई? कति समयमा त होइन, अब कामहरू आफूले चाहेको जस्तो, अब पढ्न नपाउनु, अब चाहेको जस्तो खान लाउन नपाउनु, त्यतिखेर चाहिँ निराशको कुराहरू आउँछ होइन। अब म पनि अब सानो हुँदाखेरि अब मलाई पनि त धेरै मेरो आवश्यकताहरू थियो नि त, मलाई त अब अरूलाई हेर्दाखेरि अब त्यो अब छोरी मान्छेहरूलाई झन् त्यो गुडियाहरू डलहरू कति धेरै मनपर्ने लुगाहरू छोरी मान्छे, अब त्यस्तै होइन, अब फेसनको कुरादेखि लिएर त्यस्तो धेरै कुराहरूको चाहना हुन्छ। अनि युवाहरूमा पनि त्यो उमेरमा भइसकेपछि चाहिँ अब लाइफस्टाइलदेखि लिएर सबै कुरा उनीहरूमा चाहिँ छुट्टै प्रकारको एउटा चाहना हुन्छ, मैले चाहिँ यस्तो स्ट्यान्डर्ड लाइफ जिन पाए कस्तो हुन्छ। अनि त्यो कुराहरू नपाउँदा चाहिँ उनीहरूमा चाहिँ त्यो प्रकारको निराशहरू हुन्छ। अनि हामीले चाहिँ परमेश्वरमा, हामी जस्तो हामी परिस्थितिमा गए पनि, जुन जब हामीले भित्री हृदयदेखि यीशुलाई विश्वास गरेको छौँ भने, चाहे हामी गरिबीमा होस्, चाहे धनी अवस्थामा होस्, चाहे दुःखमा चाहे सुखमा, त्यो शान्ति चाहिँ हामीभित्र हुन्छ। अनि त्यो शान्तिले हामीलाई कहिले पनि हामीलाई खलबलाउन दिँदैन, कु बाटोतिर कहिले पनि लाँदैन। अहिले तपाईँको बुवाले के भन्नुहुन्छ? अहिले बुवा एकदम खुसी हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने, सायद हाम्रो परिवार, हाम्रो परिवार चाहिँ परमेश्वरकै कामको निम्ति सायद बोलाएको हो जस्तो उहाँले चाहिँ अहिले भन्नुहुन्छ। अनि उहाँले चाहिँ उहाँको ज्वाइँहरू पनि सेवकाई गर्ने नै उहाँले पाउनुभएको छ। अनि उहाँले चाहिँ सधैँ भन्नुहुन्छ, अब उहाँले अब भिना जुनै, अब हाम्रो उदाहरणको लागि, हामीलाई धन सम्पत्ति चाहिँदैन, उहाँ त एउटा साधारण मान्छे हो। अनि भिनाजुको बारेमा उहाँले सुनिसकेपछि, उहाँ सेवकाई गर्ने मान्छे हो भनेर थाहा पाइसकेपछि, इभन भिनाजुलाई नदेखिकन बुवाले त्यहाँनिर भिनाजुको र दिदीको बिहा फिक्स गर्नुभएको, किनभने भिनाजु सेवकाई गर्ने मान्छे, अनि सेवकाई गर्ने मान्छे चाहिँ इमान्दारी हुन्छ, अनि परमेश्वरमा भरोसा राख्ने मान्छे कहिले पनि कुबाटोतिर लाग्दैन। बुवालाई थाहा छ उहाँको अवस्था कस्तो छ वा होइन, तर उहाँले चाहिँ एउटा सेवकाई गर्ने व्यक्ति भएर चाहिँ उहाँले त्यसरी उहाँलाई भिनाजु र दिदीको बिहे फिक्स गर्नुभयो। अनि यसरी चाहिँ, अनि उहाँले सम्झनुहुन्छ, सायद हाम्रो परिवार चाहिँ परमेश्वरकै कामको निम्ति चुनिएको जस्तो हो भनेर उहाँले भन्नुहुन्छ। अहिले खुसी हुनुहुन्छ बुवा? हजुर, एकदम खुसी हुनुहुन्छ अहिले। तपाईँहरू जुन समुदायबाट आउनुभएको छ नि, हजुर, त्यो समुदायले जुन पहिलाको दृष्टिकोण थियो अहिलेको दृष्टिकोणमा के फरक पाउनुभयो तपाईँले? अब म त अब थारू ब्याकग्राउन्डबाट आएको होइन, अनि हिन्दूहरूमा अब हेर्ने हो भने, अब छोरी मान्छेहरूको लागि चाहिँ एकदम गाह्रो छ विवाहको लागि, अब दाइजोको कुरादेखि लिएर त्यस्तो धेरै कठिनाइहरू भएको छ। अनि हाम्रो पूर्व समुदायमा जहाँसम्म लाग्छ, यहाँ एमडिपसम्म, अब बाइबल कलेजकै माध्यमबाट अब एमडिपसम्म पढ्ने सायद थोरै मात्रै छन् होला जस्तो मलाई लाग्छ। अनि त्यहाँनिर चाहिँ अब हाम्रो समुदायमा अब प्रायः जसो अब 20 वर्ष कटिसकेपछि चाहिँ प्रायलाई बिहा गरिदिन्छन्, चाहे त्यो विश्वासी चाहे
विश्वासी नभए पनि त्यस्तो त्यहाँनिर चाहिँ त्यहाँनिर त्यस्तो भइरहेको छ भनेपछि अहिले उहाँहरूले हेर्ने दृष्टिकोण जस तपाईँले हजुर राम्रै गर्नुभयो जस राम्रो पढ्नुभयो भन्ने छ उहाँहरूको हजुर उहाँले चाहिँ प्राउड फिल गर्नुहुन्छ थारूको छोरी भएर त्यहाँ त्यो अवस्थामा त्यो ठाउँमा पुगेको देख्दाखेरि उहाँले चाहिँ प्राउड नै फिल गर्नुहुन्छ तपाईँको काठमाडौँको साथीहरूले चाहिँ होइन अब यहाँ मिक्स हुन्छ काठमाडौँ सबै जिल्लाको सबै अरू विभिन्न देशका मान्छेहरू पनि आउँछन् भारत भुटान होइन अरू विभिन्न देशका पनि आउँछन् के भन्नुहुन्छ उहाँले तपाईँलाई उहाँहरू चाहिँ अब प्राय जसो अब थारू ब्याकग्राउन्डबाट केटीहरूमा अब यतिसम्म यतिको लेभलसम्म पढ्ने उहाँहरूले चाहिँ एक दुईजना मात्रै पाउँदाखेरि पनि उहाँले चाहिँ त्यही अब खुसीको त्यहाँनिर चाहिँ कुराहरू गर्नुहुन्छ अब त्यस्तो ब्याकग्राउन्डबाट आउँदा पनि यहाँ यो अवस्थासम्म आउनु चाहिँ परमेश्वरकै अनुग्रह र कृपाले आएको जस्तो उहाँले भन्नुहुन्छ अनि कतिचोटि अब भाषाहरूमा पनि गाह्रो हुन्छ हामीलाई अब बोल्दाखेरि बोल्दै जाँदाखेरि अब हाम्रो उताको मदर टङ होइन नेपाली नै बोल्दाखेरि त्यस्तो कोही कोही बेला चाहिँ हजुर कोही कोही बेला चाहिँ त्यस्तो बानीहरू नहुँदाखेरि चाहिँ त्यस्तो हुन्थ्यो अब अहिले यहाँनिर काठमाडौँमा बस्दै जाँदाखेरि अब नेपाली नै अब बोल्दै गइसकेपछि चाहिँ अहिले खासै त्यस्तो गाह्रो चाहिँ भएको छैन सुरु सुरुमा तपाईँलाई यो भाषाले पनि अप्ठ्यारो पार्यो हजुर हजुर होइन त्यहाँको मदर तपाईँ सानैबाट बोल्नुहुन्थ्यो थारू भाषा हजुर हजुर घरमा त भएर आफ्नै मातृभाषा प्रयोग गर्नुहुन्छ हजुर आफ्नै यो थारू समुदायमा यो प्रचार त्यसपछि यो अरू कुरा थारू भाषामा हुन्छ कि यो अहिले त हाम्रो चर्चमा प्राय जसो थारूमै हुन्छ अनि एक दुईजना नेपाली ब्याकग्राउन्डबाट अथवा राई लिम्बू बाहुन छेत्री आएको कारणले गर्दाखेरि चाहिँ नेपालीबाट पनि हुन्छ अनि त्यहाँनिर चाहिँ अब अरू समुदायको मान्छेहरू भए तापनि उहाँहरूले थारू मजाले बोल्नुहुन्छ अनि थारूहरूले पनि नेपाली मजाले उहाँले पनि बोल्नुहुन्छ अथवा उहाँहरूले बुझ्नुहुन्छ जस कारणले गर्दाखेरि चाहिँ सजिलो भएको छ भनेपछि थारू भाषामै वचन हुन्छ थारू भाषामै भजन हुन्छ सबै थोक थारू हुन्छ हुन्छ यो कुन ठाउँमा छ यो मोरङको सुपचर भन्ने गाउँमा बुढीगङ्गा गाउँपालिका त्यहाँ चाहिँ यदि कोही भिजिट गर्न चाहनुहुन्छ भने तपाईँको त्यहाँ गाउँमा भिजिट गर्न सक्छन् होइन हजुर सक्नुहुन्छ अहिले त अब बस्ती पनि अब बाहुन छेत्रीहरूकै प्राय भएको कारणले गर्दाखेरि चाहिँ अहिले खासै गाह्रो छैन मिक्स पनि मिक्स भयो हजुर जहाँ मिक्स हुन्छ त्यहाँ डेभलप पनि हुन्छ विकासको भाषादेखि लिएर हरेक कुरामा त्यहाँनिर विकासको कुराहरू हुन्छ अन्तिममा छौँ हामी के भन्नुहुन्छ अन्तिममा म यही भन्न चाहन्छु अनि मेरो जीवन गवाही जो जतिजनाले सुन्नुभएको छ तपाईँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस् अनि परमेश्वरको योजना कुनै व्यक्तिमा छैन भनेर हामीले कहिले पनि नसोच्नुहोस् किनभने परमेश्वरले योजना बनाएर नै हरेक व्यक्तिलाई उहाँले यो संसारमा पठाउनुहुन्छ अनि परमेश्वरले चाहिँ हाम्रो कपालहरूलाई त एक एक गरी उहाँले काउन्ट गरेर राख्नुहुन्छ भने हामीलाई चाहिने त्यो जति पनि आवश्यकताहरू छ उहाँले एक न एक दिन अवश्य पनि जुटाउनुहुन्छ अनि मैले पाएको आशिषबाट चाहिँ तपाईँहरूले पनि आशिष त्यस्तै प्रकारको आशिषहरूले पाउनुहुन्छ भनेर चाहिँ मेरो यही नै आशा छ र साथसाथै प्रार्थना पनि छ अनि तपाईँहरूले मेरो परिवारको लागि प्रार्थना गरिदिनुहोस् अनि मेरो सेवकाईको लागि अब यो मङ्सिरमा चाहिँ मेरो एमडिको कोर्स सकिन्छ अनि बाँकीको दिनहरूमा चाहिँ मैले अझ धेरै परमेश्वरमा अघि बढ्न सकौँ अनि परमेश्वरको सेवकाईमा अनि अरूलाई उत्साह दिँदै यसरी नै अगाडि बढ्न सकौँ भनेर सबैजना मिलेर प्रार्थना गरिदिनुहोस् अनि सबैजनालाई जय मसीह पनि भन्न चाहन्छु।